होइन होइन खै त कालीप्रसाद सरलाई खै जोडेको ल उहाँ देखेपछि म तानिहाल्छु नि पाउनु न तपाईँ त्यहाँ लाइभ बोल्न थाल्नु न हजुर नमस्कार आज साहित्य संवाद स्रष्टा संघको 44औं कार्यक्रममा आज हामी फेरि उपस्थित भएको छौं म हजुरको सहजकर्ता कृष्ण गिरी क्यालिफोर्निया राज्यको सेक्रामेन्टोबाट जोडिएको छु र यो कार्यक्रम सदा चाहिँ भन्दा आज अलिकति हामी चाँडो सुरु गरेका छौं विशेष कारणवश र यस कार्यक्रममा हाम्रा दुईटा गरिमामय स्रष्टाहरू नेपाली गीत संगीत क्षेत्रको कविता क्षेत्रको दुईटा ठूलो हस्तीहरूलाई हामीले जोड्ने प्रयास गरेका छौं दुईजना होइबक्सिन्छ जसको नाम नै आफ्नो परिचयको लागि काफी छ विशेष गरी झन्झनै 50औं 5 दशक को समयमा उहाँहरूको निकै ओजपूर्ण कन्ट्रिब्युसनले साधनाले उहाँहरूको तपस्याले नेपाली गीत संगीत क्षेत्र उज्जवल भएको छ र यसले एउटा आफ्नो स्वर्णिम काल को रूपमा बाँचेको छ भन्ने धेरैको बुझाइ छ र उहाँहरूलाई स्वागत गर्नु अगाडि म हाम्रो सम्पूर्ण द्रष्टाजीहरूलाई युरोप अमेरिका अफ्रिका एसियाबाट हामीसँग जोडिँदै गरिबक्सेका द्रष्टाजीहरूलाई म धेरै स्वागत तथा अभिवादन गराउन चाहन्छु र उहाँ हामी सबै मिलेर यस कार्यक्रम स्रष्टासँग कार्यक्रमको संयोजक सर्वज्ञ बगलेज्यू र हामी सबै मिलेर हाम्रो आजको स्रष्टा आदरणीय दीपक प्राध्यापक दीपक जंगम सरलाई स्वागत गरौँ दीपक सर हजुर धेरै धेरै स्वागत छ हजुर नमस्कार र अब एकैछिनमा हाम्रो अर्को द्रष्टा आदरणीय गीतकार कालीप्रसाद रिजालज्यू पनि हामीसँग जोडिने क्रममा भइबक्सिन्छ र उहाँलाई अहिले एकछिनमा हामी स्वागत गर्नेछौँ र दीपक सरको बारेमा अब हामीले छोटोमा हजुर हामीलाई सबैलाई थाहा नै छ उहाँको उज्जवल बायोडाटा तर तैपनि सामान्य रूपमा सरस्वती भन्दा प्राध्यापक दीपक जंगम सरको जन्म भक्तपुरमा भएको हो र त्यसै गरी आमा जमुना देवी जंगम र बुवा गोविन्द हरि जंगमको सुपुत्र होइबक्सिन्छ र त्यसै गरी उहाँको पत्नी प्राध्यापक डाक्टर बेनी जंगम होइबक्सिन्छ उहाँको पनि उहाँको जीवनमा ठूलो कन्ट्रिब्युसन रहेको छ र उहाँको शिक्षा स्नातकोत्तर त रहेको छ उहाँ गीतकार गायक संगीतकार नाटककारको रूपमा हामी समक्ष उहाँको ठूलो योगदान रहिआएको छ र साथै अब मैले यहाँ देख्दैछु अर्को आदरणीय स्रष्टा कालीप्रसाद रिजालज्यू पनि जोडिने क्रममा होइबक्सिन्छ उहाँलाई हामी अहिले स्वागत गर्नेछौँ र दीपक सरको बारेमा सामान्यतया सरस्वती मैले द्रष्टाजीहरूलाई निवेदन गर्नुपर्दा झन्डै 5 दशक भन्दा बढीको समय उहाँले आफ्नो जीवनको नेपाली भाषा नेपाली गीत नेपाली संगीत नेपाली नाटकलाई दिइबक्सेको छ र त्यसै गरी उहाँको दिइबक्सेको छ र उहाँको 2021 सालदेखि गीत संगीत नाटक क्षेत्रमा प्रवेश गरेको देखिन्छ 26 देखि 46 सालसम्म सहायक संगीत निर्देशकको रूपमा 40 देखि 43 सालसम्म रत्न रेकर्डिङ संस्थानको अध्यक्ष तथा महाप्रबन्धकको रूपमा उहाँको सेवा रहेको छ 53 देखि हालसम्म विभिन्न संघ संस्था रेडियो नेपाल टेलिभिजन आदि इत्यादि संगीत विद्या संघ आदि इत्यादि र विश्वविद्यालयमा आबद्धता रहिआएको छ उहाँका धेरै कृतिहरू छन् अनगिनत कृतिहरू छन् र ती कृतिहरूलाई छोटकरीमा भन्दा संगीत सँग सम्बन्धित गीतसँग सम्बन्धित संगीत स्वरूपी विभिन्न भागहरू टिचिङ म्यानुअलहरू लगायत दर्जनौं गीती एल्बमहरू रहेका छन् मबिसाका गीतहरू उर्दू गीत गजल नारायण गोपाल गुलाम अली र म अनुभूति आशय जिन्दगीले हिसाब माग्दा चाहिए न सागर आदि धेरै गीती एल्बमहरू छन् त्यसै गीती नाटकहरू पनि पुनर्मिलन नवरङ्ग आधा दर्जन भन्दा बढी छन् त्यस्तै नाटकहरू र अनेकौं दर्जनौं प्रकारका पुरस्कारबाट सम्मानबाट विभूषित भइबक्सिन्छ
सर्वश्रेष्ठ गीतकार, सर्वश्रेष्ठ सङ्गीतकार आदि सम्पूर्ण धेरै पुरस्कारहरूबाट हाम्रो स्रष्टा आदरणीय दीपक सर सुशोभित भइबक्सिन्छ र उहाँका कालजयी गीतहरू हाम्रो हरेकको अहिले झन्डै 35-40 वर्षदेखि पनि उहाँले सङ्गीत बद्ध गरिबक्सेका गीतहरू हामीले चाहिँ अझ पनि हाम्रो घरमा बज्ने गर्छ, हाम्रो समाजमा बज्ने गर्छ हैन। त्यसले गर्दाखेरि उहाँ जस्तो चाहिँ स्रष्टालाई आज हामीले साहित्य समाज स्रष्टासँग कार्यक्रमले पाएर हामी अभिभूत भएका छौँ। सर, हजुरको समयको लागि धेरै धेरै आभार प्रकट गर्दै अब म अर्को स्रष्टा हाम्रो हजुर सर, हाम्रो आदरणीय स्रष्टा अर्को यहाँ भइबक्सिन्छ काली प्रसाद रिजालज्यू, उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। साहित्य संवादको संयोजक सर्वज्ञ वाग्ले, प्रस्तुता म र दीपक सर, हामी तीनै मिलेर र सम्पूर्ण द्रष्टाहरू मिलेर हजुरलाई स्वागत छ। काली सर, हजुरलाई धेरै धेरै स्वागत छ, स्वागत अभिवादन टक्राउन चाहन्छ। सर, हजुर म्युटमा भइबक्सिन्छ, काली प्रसाद सर म्युटमा भइबक्सिन्छ। हजुर धन्यवाद हजुर। अनि अब कालीप्रसाद सरको बारेमा अब अहिले पनि मैले निवेदन गरेँ, आज हाम्रो यस्ता स्रष्टाहरू भइबक्सिन्छ जसको नामै काफी छ। झन्डै 5 दशकको गीती यात्रा, काव्यिक यात्रा रहेको छ कालीप्रसाद सरको र उहाँ माता कृष्णमाया रिजाल र पिता रुद्रप्रसाद रिजालजीको साइलो सुपुत्र भइबक्सिन्छ। उहाँको पत्नी अजिता रिजाल भइबक्सिन्छ। कालीप्रसाद सरको जन्म धरानमा भएको र MA BL को शिक्षा रहेको छ। त्यसै गरी सेवामा राष्ट्र सेवक कर्मचारीको रूपमा 2020 मा क्याम्पस प्रमुखबाट सुरु भएपछि उहाँले भूमि सुधार अधिकारी, भूमि सुधारको डाइरेक्टर अनि हुँदै उहाँ रिटायर हुने बेलामा 2048 मा उहाँ कामुक सञ्चार सचिवको जिम्मेवारीमा भइबक्सिन्थ्यो। त्यसै गरी प्रशस्ति पुरस्कारहरू, प्रशस्ति सम्मानहरू, प्रशस्ति कृतिहरू रहेका छन्। कालीप्रसाद ज्यूलाई एकाडेमी पदक, रत्नश्री पदक, क्षमता पुरस्कार, महाकवि देवकोटा पुरस्कार, धरणीधर पुरस्कार, भानुभक्त पुरस्कार, नारायण गोपाल स्मृति पुरस्कार आदि धेरै दर्जनौं पुरस्कारहरूबाट सम्मानित भइबक्सिन्छ। उहाँका कृतिहरू कविता सङ्ग्रह ज्वारबाट 19 रिजालका कविता 2024, के छ र जिन्दगी बिताइदिन्छु 2036, गीती सङ्ग्रह आँखा छोपी नरौ 2045, केही गीत केही गजल 2054 लगायत धेरै उहाँका गीती एल्बमहरू रहेका छन्। यशोधरा, गीतमाला, गीत सङ्ग्रह 2073 आदि गीती एल्बमहरू पनि रहेका छन्। र कालजयी गीतहरूमा हजुर हामी सबैलाई थाहा छ उहाँले लेखिबक्सेको र हाम्रो स्वर सम्राटले गाइबक्सेको आँखा छोपी नरौ भनी भन्नु पर्या छ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्या छ। त्यसै गरी केही मिठा बात गर भन्ने चाहिँ नारायण गोपाल ज्यूसँग रहेको थियो भने बनै खायो डडलोले फतेमा सरसँग, निष्ठुरीले छाडेर गइहाली यमराजसँग र बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, मन पर्ने हजार हुन्छन् जुनी काट्ने एउटै हुन्छन् भन्ने युवा गायक रामकृष्ण ढकाल सँग उहाँको सहकार्य रहेको छ। यस्तो कालजयी गीतहरू का स्रष्टा र सङ्गीतकार हामीसँग भइबक्सिन्छ। अब मैले यो कार्यक्रममा सुरुमा हाम्रो चलन के छ भने अलिक उमेरले कनिष्ठलाई पहिला हामी सुरुवात गर्छौँ र म दीपक सरकोमा जान चाहे। दीपक सर, ल हजुरलाई सानो अब यो हामी प्रश्न उत्तरको रूपमा यो कार्यक्रम हामी अगाडि बढाउँछौँ र केही हजुरका योगदानहरू नेपाली भाषा साहित्य संस्कृति गीत सङ्गीतका क्षेत्रमा रहेका योगदानहरू हामी उजागर गर्ने प्रयास पनि गर्नेछौँ र साथै हामी नयाँ पुस्तालाई, यो भावी पुस्तालाई र वर्तमान पुस्तालाई हजुरबाट एक सन्देश पनि प्रभाव होस् भन्ने उद्देश्यले हामी यो कार्यक्रम सञ्चालन गर्छौँ। र सर्वप्रथम म दीपक सरका जान चाहे र एउटा सानो जिज्ञासा पनि राख्न चाहे। त्यो के भने नेपाली
गीत सङ्गीतलाई हजुरले गुरुकुलीय घरानाबाट युनिभर्सिटीमा पनि पुर्याइबक्सेको संस्थाको रूपमा हजुरलाई हामी चिन्दछौँ। यस बारेमा हजुरको केही सानो अनुभव हामीलाई बताइदिबक्सिन्छ कि भनेर मैले दीपक सरलाई अनुरोध गर्न चाहे। हजुर नमस्कार। वास्तवमा के भने नेपालमा अब सङ्गीतको सङ्गीत नेपालमा हजुरको फ्रोजन भयो। हजुर सङ्गीतले चाहिँ ठुलो महत्त्वपूर्ण नेपाली समाजमा ठुलो महत्त्वपूर्ण स्थान ओगटेको देखिन्छ। तर कस्तो भयो भने विडम्बना विगतमा हाम्रा पुर्खाहरूले जे जसरी चाहिँ उहाँहरूले सङ्गीत संस्कृतिको जो विकास गर्नुभयो त्यो चिजको चाहिँ हामीले एउटा त स्क्रिप्ट राख्न सकेनौँ, म्यानुस्क्रिप्ट त्यसको तयार गर्न सकेनौँ, त्यसको चाहिँ अभिलेख हामीले राख्न सकेनौँ। त्यसले गर्दाखेरि के भने हरेक युग पछि पनि हामीहरू चाहिँ ठगिँदै गयौँ। हामीहरू जहिले पनि नयाँ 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 हुँदै गयौँ। 5औं शताब्दीमा नेपाली सङ्गीत उत्कर्षमा थियो, यो रिसर्चले बताउँछ भने त्यसपछिको फेरि एउटा ग्याप आउँछ अनि एकैचोटि आउँछ 15औं 16औं शताब्दीबाट चाहिँ फेरि सुरु हुन्छ नेपाली सङ्गीतको बारेमा। त्योभन्दा सम्बन्धी ज्ञाताहरूलाई चाहिँ यो सम्बन्धमा चाहिँ जवाब दिएको चाहिँ देखिँदैन। त्यस कारणले के भने धेरै पुरानो परम्परा भएको ठाउँमा र के भने आजको दिनमासम्म पनि आउनेखेरि पनि हामीलाई चाहिँ समस्या के थियो भने तपाईँलाई अलिकति म बताउँछु 300-400 वर्ष विशेष गरेर मल्लकालीन समयमा, त्यो मल्लकालीन समयमा पनि यहाँ निकै सङ्गीतको चाहिँ निकै ठुलो छलफल थियो र यो सम्बन्धमा निकै रिसर्चहरू भएको थियो, यो पुस्तकहरू लेखिएको थियो, दर्जनौं पुस्तकहरू चाहिँ त्यो लेखिएका छन् सङ्गीत सम्बन्धी। तर ती चिजहरूलाई पनि हाम्रो संस्थागत रूपले हामीले आफ्नो भनेर चाहिँ राख्ने, त्यसमा गौरव गर्न चाहिँ हाम्रो स्थिति एजुकेसनको शिक्षाको चाहिँ मूलधारसँग जबसम्म सङ्गीतलाई चाहिँ हामीले जोड्न सक्दैनौँ तबसम्म सङ्गीत चाहिँ कम्प्लिट हुँदैन र नेपाली सङ्गीत सधैँ चाहिँ घाटामै पर्छ। नेपाली सङ्गीतको जो एउटा ऐतिहासिकता हो, जो नेपाली सङ्गीतको जो चाहिँ नयाँ जेनेरेसनले चाहिँ हाम्रा पुर्खाले अब 5औं शताब्दीमा नेपालमा यस्ता किसिमका वाद्यहरूको यस्ता वाद्य यन्त्रहरूको चाहिँ आविष्कारहरू भएको रहेछ, जसको बारेमा चाहिँ केवल चाहिँ के त भने हामीले चाहिँ यो के अरे ढुङ्गामा कुदेका केही उहरू र केही चाहिँ भोजपत्रका उहरूमा चाहिँ मात्रै सीमित देखियो र त्यसको त्यो कस्तो रूप थियो भन्ने कुरा आज हामीले हेर्न हजुर सर, हजुरको नेटले अलिकति धोका दिए जस्तो लागिरहेको छ मलाई। निधो गरिएर चाहिँ यसलाई चाहिँ अहिले एजुकेसनसँग खास गरेर जो चाहिँ हाम्रो शैक्षिक जो मूलधारमा चाहिँ सङ्गीतलाई पनि अहिले समावेश गरेर चाहिँ अहिले क्लास 1 देखि लिएर MA PhD सम्म चाहिँ म्युजिकमा गर्न मिल्ने किसिमको एउटा वातावरण हामीले तयार गरिरहेका छौँ। वास्तवमा अहिले मेरो अब कोसिस चाहिँ के हुँदैछ भने जस्तो के भने भारतका कोही पनि नयाँ चाहिँ सङ्गीतपट्टि आएर चाहिँ यहाँ आएर भन्यो भने हाम्रो यहाँकोले बजाएको छ सङ्गीतलाई पनि यो त भारतीय सङ्गीत हो, यो त नेपाली सङ्गीत होइन भनेर चाहिँ भनिदिन्छन्, हाम्राले केही जवाब दिन सक्दैन। जबकि भारतीय सङ्गीतको जुन चाहिँ प्राचीनता छ त्यसको बराबर नेपालको आफ्नो किसिमको एउटा चाहिँ परम्परा छ। अब यो समझमा डिबेट गर्नको लागि त एजुकेसन चाहियो, शिक्षा चाहियो, रिसर्च चाहियो र हाम्रो चाहिँ आफ्नो चिज के थियो भन्ने कुरोमा चाहिँ एउटा चाहिँ त्यसमा चाहिँ गहन अध्ययन चाहियो र त्यसलाई जवाफ दिनको लागि त्यो योग्य चाहिँ हजुर सर, यो हजुरको नेटले अलिकति बेला बेलामा धोका दिइरहेछ। आउने दिनहरूमा चाहिँ यसले चाहिँ जहाँसम्म लाग्छ यो नयाँ नयाँ रिसर्चहरू हुँदैछ, जस्तो के भने के अरे यो परम्पराको जो चाहिँ शास्त्रीय सङ्गीतको जो
अहिले भारतमा जो उत्तर भारतीय स्वरलिपि पद्धति हो त्यो पद्धति भन्दा पनि एउटा भिन्नै किसिमको नेपालको पनि पद्धतिको चाहिँ सुरुवात हुन सक्छ यतापट्टि त्यो सम्भावना छ तर त्यसको लागि समय र रिसर्च गरी हुनु जरुरी छ। हजुर थ्यांक यू सर। हजुरको यो ठुलो यो प्रयासले आज फलेर फुलेर नेपाली गीत सङ्गीतको क्षेत्रमा यसरी युनिभर्सिटीमा समेत प्राध्यापन भइरहेको छ। हाम्रो नयाँ पुस्ताले नयाँ पिढीले ठुलो शिक्षा हासिल गर्न पाइरहेको छ। एउटा स्ट्रक्चर वेमा र एउटा अर्गनाइज वेमा हाम्रो शिक्षा अगाडि बढेको छ। यसको लागि हजुरप्रति धेरै आभार प्रकट गर्न चाहन्छु र हजुरसँग एकछिनमा फेरि म आउनेछु अर्को जिज्ञासा लिएर र म अर्को जान चाहन्छु हाम्रो अर्को स्रष्टा आदरणीय कालीप्रसाद रिजालजुमा। सर हजुरलाई एउटा सानो मैले जिज्ञासा राख्न चाहे र सर्वप्रथम त के भने हजुरलाई धेरै धेरै आभार हामीलाई यो समय दिइबक्स्यो, हाम्रो साथ दिइबक्स्यो, हामीलाई आशीर्वाद दिइबक्स्यो कार्यक्रमलाई, त्यसले गर्दा आभारी छौँ हाम्रो संयोजकजी। हजुर सर अनि हाम्रो संयोजकजी पनि नै भइबक्सिन्छ, सबैको बागलेजी पनि हजुर दुवैप्रति आभारी भइबक्सिन्छ होइन सबै सर? हजुर आभारी छौँ हामी। धेरै धेरै स्वागत छ हजुरहरूलाई यो विशेष कार्यक्रममा। हजुरहरूको उपस्थितिले हामीलाई गरिमामय बनायो। अनि हजुर अब मैले सानोबाट जिज्ञासा के राख्न लाग्यो भने यो हजुरको साहित्यप्रतिको अनुराग हजुरको आमाको वात्सल्यता बाटै आरम्भ भएको भन्ने सुनिन्छ। यो विषयमा सानो छोटो केही सेयर गर्न मिल्छ? म अब एक किसिमले भन्ने हो भने तराईमा हुर्किएको मान्छे होइन, तर एउटा के थियो भने मेरो आमा चाहिँ अब पढ्नलाई धेरै नै मन पराउने, धेरै चाहने, तर त्यस बेला छोरीहरूलाई पढाउने एउटा चलन थिएन। अझ उहाँ त अब पहाडमा जन्मिएकी हुनाले त्यहाँ अब उहाँले पढ्ने कुरा आउँदै आएन। पछि जब बिहे गरेर आउनुभयो अनि अब हामी विराटनगरमा थियौँ, विराटनगरमा बस्नुभयो अनि त्यस बेला चाहिँ उहाँ फुर्सदको समयमा त्यो हाम्रो काकाहरू दाईहरूको किताब चाहिँ पढ्नुहुन्थ्यो। अब त्यो पढ्नुहुन्थ्यो, त्यो अब त्यस बेला बालकृष्ण समका, दी लेखनाथका, देवकोटाका अनि सबै कविताहरू चाहिँ उहाँले त्यहाँ पढ्नुहुन्थ्यो। तर उहाँको एउटा गजब थियो कि विलक्षण प्रतिभा थियो, त्यो पढेपछि उहाँले एकचोटि याद भइहाल्थ्यो। अनि जब हामी राति सुताउनुहुन्थ्यो, सुत्नको बेलामा उहाँ त्यो गुनगुनाएर सुनाउनुहुन्थ्यो, त्यो उहाँले पढेको कुराहरू त्यो सुनाउनुहुन्थ्यो। अनि त्यो सुन्दा सुन्दै मलाई त्यसले धेरै नै मतलब प्रभाव पार्यो। मलाई उहाँकै मुखबाट मैले मतलब धेरै कविहरूको कविता सुने। मैले भक्त ध्रुव नाटक बालकृष्ण समको त्यो पनि मैले सुने। अब त्यो अब उनलाई मतलब सानी आमाले मतलब हेला गरेको यो सबै चिज सुन्दाखेरि त्यसले मलाई धेरै नै प्रभाव पार्यो। र भन्नुहोस् अब भन्नुहोस् न 8-9 वर्षको उमेरमा म यसो जानी नजानी अलिअलि यसो कथ्न थालेँ। अनि मान्छेहरू सबै हाँस्थे, यो गजब के कथ्छ, यो के भन्छ भन्थे, त्यस्तै थियो। पछि अलिकति भएपछि त मैले अनि धरानको समारोहमा, विराटनगरको समारोहमा आफ्नै स्वरमा मैले आफ्नो गीतहरू गाएर मैले अब त्यहाँनिर धेरै पुरस्कारहरू पनि पाएँ, तकमाहरू पनि पाएँ मैले। यसरी मेरो मतलब एक किसिमले भन्ने हो भने मेरो साहित्यप्रतिको रुचि भन्नुहोस् अथवा लेखन चाहिँ यही आमाको प्रेरणाबाट मतलब सुरु भएको हो। र एक किसिमले के भनेदेखि म काठमाडौँ आउने पनि नभएदेखि तराईको मान्छेहरू हामी अब बनारसतिर पटनातिर जान्छौँ पढ्नको लागि। अब मेरो त हजुरबुवा हजुरआमा बनारस बस्नुहुन्थ्यो, त्यहीतिर अरू मेरो सबै परिवारजनहरूले चाहिँ भारतमै शिक्षा प्राप्त गर्नुभएको थियो। तर मलाई त्यो आमाको त्यो कविता सुने हुनाले मैले त्यो सर्जकहरूसित भेट गर्नलाई मलाई ठुलो इच्छा भयो। अनि म चाहिँ एकदमै सित जिद्दी गरेर म काठमाडौँ आएको हुँ। नत्र भने काठमाडौँ त त्यहाँको मान्छेहरू हामीलाई त उतैतिर सजिलो पर्थ्यो। अनि म काठमाडौँ आएँ अनि काठमाडौँमै पढेँ, मैले टिचन कलेजमा पढेँ। यसरी मेरो अब त एक किसिमले भन्ने होस् सुरु भएको हो। वास्तवमा मलाई काठमाडौँ आउन चाहिँ त्यही कविताको सर्जकहरूसित मतलब कस्तो हुनुहुन्छ भेट गरौँ भनेर अनि मलाई त्यो उत्कण्ठाले मलाई काठमाडौँ तान्यो। हजुर सर, बडा खुसी लाग्यो, आनन्द लाग्यो हजुरको यो मिठो अनुभव हामीले सेयर गरिदिनु भएको छ।
र हजुरको आमाको प्रतापले कृपाले हामीले यत्रो कालजयी सर्जक नेपाली भाषा साहित्य संस्कृतिले पाउन सक्यो। बडा मिठो अनुभूतिको लागि हजुरसँग आभार प्रकट गर्दै अहिले हामीलाई थुप्रै द्रष्टाहरूले हेरिबसेको छ। मैले सानो सरसर्ती मैले नाम लिनुको लागि मैले हाम्रो सङ्गजीज्यूलाई अनुरोध गरेँ। छोटकरीमा हामीसँग समय अलिक कम छ, कृपया। हजुर, हामीलाई प्रमोद अमात्यजीले नमस्कार नमन भन्नाहा, हिमांशु बजगाईले जय होस् भन्नाहा, माया गुरुङले हार्दिक नमन कृष्ण भाइ, हजुर महासचिव सर्वज्ञ भाइ र हजुर सबैलाई भन्नुभयो, उहाँले जय होस् भन्नुभयो। दिलीप ढकालज्यूले हार्दिक नमन सम्पूर्णमा भन्नुभयो र हाम्रो साहित्य सम्वाद परिवारले सम्पूर्ण साहित्यको मनमुटुमा नमन तथा नमस्कार स्वागतम आहा आमाको महिमा भनेर यो मिठो सन्देश छ। त्यसपछि हामीलाई यहाँ साहित्य संवादमा हामीलाई यसरी नै यहाँहरूले कमेन्ट गरेर हौसला दिइरहनु भयो। उहाँहरू हुनुहुन्छ ग्रीष्मा पौडेल, दीपक दाई बानेश्वरमा बस्नुहुन्छ हो, म पनि नयाँ बानेश्वर हाल जापान टोकियोबाट हेर्दैछु भन्नाहा। यसरी नै हामीलाई शम्भु प्रसाद गजुरेलजीले नमस्कार भन्नुभयो, उहाँले सबैलाई हार्दिक नमन भन्नुभयो। कवि रसज्ञ छहराले हार्दिक आदरणीय वरिष्ठ गीतकार कालीप्रसाद रिजाल र दीपक जङ्गमज्यू लगायत सम्पूर्णमा हार्दिक नमन भन्नुभयो। त्यसै सबिना खनालले र मुक्ति पोखरेलजीले नै हार्दिक नमन हजुरहरूलाई भन्नुभयो र भद्रिका सुब्बाजीले नमस्कार हार्दिक साहित्य सम्वादका सम्पूर्ण परिवारहरूलाई नमस्कार छ भन्नुभयो। र यसरी हामीलाई अरू पनि पेजमा धेरैले कमेन्ट गर्नुभयो, अरू पछि गरौँ। हजुर, धेरै धेरै आभार सर्वेक सर। यो मिठो मन्तव्य यो हामीलाई द्रष्टाहरूले जो हामीलाई माया प्रेम सद्भावना दिएर 44औं एपिसोडसम्म हामीलाई जुन आशीर्वाद बक्सेको छ, उहाँहरूको मिठा मिठा मन्तव्यको हामीलाई उजागर गरिदिइबक्सेको आभारी छु। र म जान चाहे दीपक सरकोमा र म कालीप्रसाद सरकोमा फेरि एकैछिनमा म उपस्थित हुनेछु। र दीपक सरलाई एउटा सानो जिज्ञासा राख्न चाहे, हजुरका धेरै कालजयी गीतहरू केही हजुरले आफैले पनि लेखिबक्सेको छ हैन? यति धेरै माया दी, साउनको झरी बनी, जो स्वर सम्राट नारायण गोपालले गाइबक्सेको छ। त्यसै गरी हजुरको विभिन्न सङ्गीत पनि त्यत्तिकै कालजयी सङ्गीतहरू पनि रहेका छन् हजुरका। के अरे, अब यी सबै गीतहरू जुन छन्, यो गीतहरूमा हजुरले आफूले गीतहरू पनि लेखिबक्सेको हुँदाहुँदै पनि हजुरको साधना चाहिँ विशेष गरी सङ्गीतमा रह्यो हैन सर? खास गरेर अब सानो हुँदाखेरिदेखि बचपनदेखि नै चाहिँ अब यो आवश्यकता पर्यो भनौँ। एउटा म सानो घटना बताउँछु। त्यो बाल कार्यक्रममा जाने निधो भयो। अनि निधो भइसकेपछि त्यहाँ के रहेछ भने गीत पनि आफैले लेख्नुपर्ने रहेछ, कविता वा गीत। अनि चाहिँ अब कविता वा गीत आफैले लेख्नु परिसकेपछि त्यसको भाका पनि मैले आफैले हालेँ र गएर चाहिँ पहिलोचोटि अडिसन दिँदाखेरि पहिलोचोटि चाहिँ मैले आफ्नै रचना सङ्गीतमा गीत गाएर चाहिँ सुरु गरेँ र त्यहाँदेखि एउटा बानी नै बस्यो। अनि गीत चाहिँ कहिले कहिले कोर्ने, तर अक्सर गरेर चाहिँ म खास गरेर सङ्गीतै गर्ने, सङ्गीतलाई नै मैले गायन र सङ्गीतलाई नै मैले अगाडि बढाएको। मलाई गीत चाहिँ पर्या बेला किनभने अब कालीप्रसाद दाजुहरू जस्तो हुनुहुन्छ, रत्न संसार दाईहरू जस्तो, किरण खरेल दाईहरू जस्तो उहाँहरू हुँदाहुँदै अब मैले चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँहरूले जसरी जो गीतको जो लेभल जसरी लेखिराख्नु भएको छ, जुन लेभलमा उहाँहरूले लेखिराख्नु भएको छ, म त एउटा सङ्गीत मात्रै पर्या बेला यसो अड्को पड्को चलाउने मात्रै भएको हुनाले मैले चाहिँ गीतकार भन्दा पनि म सङ्गीतकारै मलाई ठिक छ भन्ने हिसाबले म हजुरको नेटले अलिअलि धोका दिइरहेको छ बेला बेला जस्तो लाग्छ मलाई। त्यही त हाम्रो दीपक सरको धेरै आफ्नै शब्दका गीतहरू पनि निकै कालजयी भएका छन्। यति धेरै माया दी, साउनको झरी बनी, तिमीलाई म के भनौँ, जुन भनौँ कि फुल भनौँ जस्ता कालजयी गीतहरू पनि लेखिबक्सेको छ। र उहाँको विशेष रुचि चाहिँ सङ्गीतमै देखिन्छ। र म दीपक सर हजुर
हजुर सुनिबक्सिन्छ? हजुर बेला बखतमा अलिकति कट हुँदो रहेछ, ठिकै छ, अहिले चाहिँ सुनिरहेको छु। हजुर हजुर प्लिज कन्टिन्यू गरिबक्छ, हजुर के भन्दै बसिन्थ्यो? खास गरेर अब यही हो मैले भन्ने कुराहरू भने इन ब्रिफ छोटकरीमा। हजुर के भने एउटा व्यक्तिले मतलब एउटा मान्छेले आफ्नो पहिचान भनौँ न एउटै क्षेत्रमा नै राम्रो गर्न सक्यो भने त पुगिहाल्यो नि, किन सबैतिर भ्याउनु पर्यो र? म गायन पनि मैले भ्याउनु पर्ने, मैले सङ्गीत पनि भ्याउनु पर्ने, के अरे गीत रचना पनि गर्नुपर्ने भने त्यो जरुरी भएन। त्यस कारणले के भने मैले चाहिँ फोकस चाहिँ खास गरेर सङ्गीतलाई नै गरेका कारण के भयो। फेयर इनफ, मनासिब हो, एकदम मनासिब। त्यही हाम्रो द्रष्टाजीहरूलाई पनि यो सन्देशले अलिकति मार्गदर्शनको लागि सहयोग पनि पुग्ला भन्ने आशा पनि लिएको छु। र अब हुन त हजुरको स्वास्थ्य अलिकति ठिक छैन मलाई थाहा छ, तर पनि हजुरलाई यसो मुड चल्यो भने 2 लाइन हाम्रो द्रष्टाजीहरूको लागि, श्रोताजीहरूको लागि, युरोप, अमेरिका, अफ्रिका, एसिया, हाम्रो मातृभूमिदेखि लिएर अमेरिका सम्पूर्ण ठाउँबाट अहिले हेरिबक्सेको छ। अहिले हजारौँको सङ्ख्या पुगिसकेको छ हाम्रो। हजुरलाई यसो मुड चल्यो भने 2 लाइन सुनाइदिबक्सेलाई त्यो पनि म अनुरोध गर्न चाहन्छु। र म अब एकचोटि पुनः हजुरसँग एकछिनपछि फर्किनेछु र जानेछु अहिले म कालीप्रसाद सरकोमा। र कालीप्रसाद सरसँग सानो एउटा जिज्ञासा राख्न चाहन्छु। त्यो के भने हजुरको कलम काव्य, गीत, गजल र व्यङ्ग्य विधामा समान रूपले चलेको पाइन्छ, तर यी मध्ये कुन विधामा हजुरको दिल रम्छ, दिल झुम्छ भनेर मैले सानो जिज्ञासा राख्छ। होइन यस्तो हो, मेरो अब सुरु त मैले गीतबाटै गरेँ। म गीत लेख्थेँ सुरुमा, गीत आफै गाउँथेँ पनि है। अनि त्यही अब मैले आमाको मुखबाट सुनेका कविताहरूका अब सर्जकसित भेट्ने उसले म जिद्दी गरेर म त काठमाडौँ आएँ। म काठमाडौँमा म त पढ्ने भनेर म आएँ, यहाँनिर आएँ। अब एउटा धोको अर्को पनि थियो मेरो, गीत गाउने, रेडियो नेपालमा गीत गाउने धोको पनि थियो। अब त्यो पनि लिएर आएको थिएँ। तर जब म काठमाडौँ आएँ त्यहाँ चाहिँ मैले के देखेँ त भनेदेखि ठुल्ठुला कविहरूसित मैले मतलब गोष्ठीहरू मैले त्यहाँनिर एटेन्ड गर्न पाएँ, त्यहाँ भाग लिन पाएँ। किनभने तराईमा यस्तो त्यो हुँदैन थियो। ठुल्ठुला अब लेखनाथ, देवकोटा, बालकृष्ण सम, सिद्धिचरणदेखि लिएर अब अरू नयाँ भूपी शेरचन भन्नुहोस् कि विजयबहादुर मल्ल भन्नु, यस्तो सबैको कविता सुनेपछि म त एउटा एकदमैसित किसिमले सक जस्तो भयो। ओहो कति राम्रो हुँदो रहेछ। फेरि एकदमैसित त्यो कविहरूलाई ज्यादै नै मतलब मान गर्ने, त्यस्तो गर्ने, सबै प्रोत्साहन दिने त्यस्तो कुरो मैले देखेपछि अनि मलाई त अब नाति दाइले एउटा स्वर परीक्षाको टाइम पनि दिइसक्नु भएको थियो एक किसिमले, ल रेडियोमा आउनुपर्छ, तपाईँको राम्रै रहेछ स्वर, ठिक छ, त्यहाँनिर एकचोटि स्वर परीक्षा गर्ने भनेर भनेको थियो। तर मैले यसो सोचेँ त के भने त्यो कविताहरू त्यहाँ देखेपछि मैले गीत गाउने चाहिँ अब स्थगित गरेँ भन्नु पर्यो। अब अहिले गीत सिद्ध होइन, म कविता नै लेख्छु भन्थेँ। त्योभन्दा पहिले म गीती कविताहरू लेख्थेँ, म ट्युनमा लेख्थेँ। तर त्यहाँ मैले देखेपछि अब विजयबहादुर मल्ल मैले भनिहालेँ, भूपी शेरचनहरू, अब अरू यिनीहरू सबै, भीमदर्शन रोका, यस्तो सबैको देखेपछि मैले त्यहाँ पहिलोपल्ट गद्य कविता लेखेँ। र अनि मैले मेरो त्यो गद्य कविता एक किसिमले पुरस्कृत पनि भयो। र त्यसबाट मतलब के भयो त भनेदेखि गीत मेरो एकदमै त्यो स्थगित भयो। गीत मेरो एकदमै स्थगित भयो। म कवितातिर लागेँ र गद्य कविता मात्रै लेख्न थालेँ। त्यस्तै भएर म किसिमले अगाडि बढेँ। तर अब यो गीतको कुरा गर्नुपर्दा के छ त भनेदेखि अनि अब त्यसपछि भन्नुहोस् काठमाडौँमा भएपछि म जागिरे भएँ। म अब पछि पाल्पामा गएँ, म अरू ठाउँमा विभिन्न भएँ, म डाइरेक्टरमा धेरै घुमेँ, धेरै भएँ। अनि आखिरमा मैले लोकसेवा आयोग दिएर जब सूचना विभागको डाइरेक्टर भएँ, म निर्देशक भएँ। अनि मेरो कविता पढ्नु हुँदो रहेछ। नारायण गोपालजी आउनुभयो, यसो एक दिन त सुशीलले आउनुभयो। अनि म त जराकजुरुक उठेँ, हो कस्तो म त फ्यान थिएँ उहाँको। अनि त्यो भएपछि उहाँसित एक किसिमले कुराकानी हुन थाल्यो, त्यस्तै भयो, त्यस्तो भयो। अनि अब
के लाग्यो मैले अलिअलि गीतको कुरा पनि गरेँ कुनै बेलामा म सोध्नुहुन्थ्यो यो गीत कस्तो छ भन्नुहुन्थ्यो म यो त राम्रो छ नि निकै राम्रो छ यस्तो छ भनेर यसमा अझ राम्रो गर्नुलाई के गर्नु पर्थ्यो भन्नुहुन्थ्यो म अलिक जाने सुनेको कुराले अलिक भन्दै म यो गीतलाई अलिकति अलिक स्लो रिदममा गरे पनि हुन्थ्यो किनभने यो अलिक गम्भीर गीत छ भन्थे कहिले यस्तै कुरा गर्थे अनि उहाँ छक्क पर्नुभयो तपाईँले यो सब यो टेक्निकल कुरा कसरी थाहा भयो यो एकदमसित उयो गर्नुहुन्छ क्या हो भनेर भन्नुभयो अनि होइन म पहिले गाउँथेँ गर्थेँ अब त छोडिसकेँ मैले सबै कुरा अब भइसक्यो अब अहिले त 18-19 वर्ष भयो मैले जागिरमा कता घुमे गरेँ अब गीतसित मेरो केही हुनै छैन त्यस्तो भएपछि तर अब नारायण गोपालजीलाई के लाग्यो पनि उहाँले त एकदमै सिद्ध जिद्दी गर्न थाल्नु एक दिन त आएर भन्नुभयो होइन रिजालजी तपाईँ गीत लेख्नुहोस् म गाउँछु भन्नुभयो म त एकदम सिद्ध भने मैले नारायण गोपालजी वर्षौँ भइसक्यो 12 वर्षभन्दा बढी भइसक्यो म सक्दिनँ गीत लेख्न होइन तपाईँले हेर्नुहोस् मैले रेडियोमा हेर्नुहोस् मेरो अलिकति उ भइरहेछ है मैले अहिले टाइम पाइराखेको छु अनि त्यसो हुनाले मेरो अब केही गर्नुपर्छ मैले त्यहाँ जानु छ म तपाईँको गीत गाउँछु ल तपाईँले दिनुपर्छ भन्नुभयो अनि म त अब अप्ठ्यारो पर्ला कि भने अनि अब त्यस्तै भएपछि अब आखिर संसारबारको दिन एक दिन फेरि म बसेँ अब नारायण गोपालजीले भन्नुभएको छ के गर्ने होला मुस्किल पर्यो अब 18-19 वर्षपछि म त सक्दिनँ होला भने अनि त्यहाँबाट 18-19 वर्षपछि मैले एउटा गीत लेखेँ र त्यसो भए ल बल्ल एउटा त गीत लेखेँ भने तर पछि फेरि यसो बाहिर यसो गएपछि मलाई फेरि लाग्यो होइन नारायण गोपाल त असाध्यै चुजी हुनुहुन्छ बा यो कुरा त धेरै गर्नुहुन्थ्यो गीतको तर त खोइ गीत त अलिकति खास त भएन भनिदिनु भयो भने त बर्बाद हो एउटा अर्को लेखौँ भनेर फेरि अर्को लेखेँ मैले अर्को लेखेँ त्यतिकै भयो अनि त्यसपछि त के भयो भने मैले के भने अब नारायण गोपालजीसँग मेरो यति फ्रेन्डसिप छ आउनुहुन्छ गफसप गरिन्छ चिया खाइन्छ सबै चिज छ यो नारायण गोपालले गीतको कुरा बिर्सिदिए हुन्थ्यो अब कहाँ अब 12 वर्ष 15 वर्षपछि लेखेको गीत के राम्रो हुन्छ भनेर तर पनि त्यो दुईटा गीत मैले कोटको गोजीमा राखेँ त्यस बेला दौरा सुरा लगाएर जानु पर्थ्यो कोटभित्र राखेँ नभन्दै नारायण गोपालजी आउनुभयो 2-4 दिनपछि आउनुभयो र अनि त्यसो गर्नुभयो ल त अनि आउने बित्तिकै प्रश्न गर्नु मैले भनेको के भयो भने मैले चाहिँ अलिकति उहाँलाई अलिक पन्चाउने किसिमले के भनेको मैले बुझिनँ भने होइन मलाई गीत चाहियो मैले उहाँ टाइम लिइसकेको छु डेट लिएको छु मैले तपाईँले के लेख्नु भएन बर्बाद भयो मेरो त भनेपछि अनि त के लाग्यो अनि त्यहाँ मैले कोर्टबाट डराइ झिकेर दुईटा गीत मैले दिएँ उहाँलाई धेरै पछि लेखेको त्यसैले त्यति राम्रो भएन नारायण गोपालजी के गर्ने भने मैले हेर्नुभयो ल ठिक छ भन्नु ल त म हिँडेँ भन्नुभयो अनि अब राम्रो पनि भन्नु भएन नराम्रो पनि भन्नु भएन केही पनि भएन हिँड्नुभयो अब मेरो अगाडि अब गीत अब तपाईँको भएन भन्नलाई पनि अप्ठ्यारो पर्यो होला हिँड्नुभयो भने अनि पछि त 1 हप्ता पछि उहाँले मलाई आएर क्यासेट दिनुभयो एउटा क्यासेट दिनुभयो अनि पछि घरमा आएर मैले अफिसबाट घरमा आउने बित्तिकै हत्तपत्त सुने भरे त हेर्दाखेरि के रहेछ भने नारायण गोपालजीले धेरै टेक गर्नुपर्ने धेरै बाजावारलाई हैरान गर्नुहुने एकदम रिटेक गर्नुपर्ने मान्छे त्यो गीत रेडियो नेपालमा उहाँले लगातार एउटै सिटिङमा 2टा गीत गाउनु भएछ र त्यो गीत थियो आँखा छोपी नरो भन्नु पर्या छ मुटु माथि ढुङ्गा राखी हाँस्नु पर्या छ र अर्को गीत थियो झरेको पात झैं भयो उजाड मेरो जिन्दगी निभेको दीप झैं भयो उदास मेरो जिन्दगी र त्यही गीतले मलाई फेरि अब चर्चामा ल्याइदियो र मलाई हजुरको त्यो गीतले हजुरलाई चर्चाको शिखरमा पनि ल्यायो र नेपाली यो गीत सङ्गीत क्षेत्रलाई धनी पनि तुल्यायो र हजुर जस्तो दुईटा बेजोडको स्रष्टाजीहरूको जुन यो सङ्गमले हामीले त्यत्रो गीतहरू सुन्ने मौका पायौँ जो हामीले केटाकेटीमा सुन्थ्यौँ र अहिलेसम्म पनि हामी सुनिरहेका छौँ अनि कता मैले सुनेको चाहिँ हजुरको त्यही चर्चाको शिखरमा पुर्याउने गीतले हजुरको झन्डै ज्यान पनि लिएको थियो अरे होइन यो तपाईँको भन्नुहुन्छ भने मेरो त होल क्यारियरै मतलब एक किसिमले भनेदेखि एकदम विवादास्पद रहेको छ म अब कविता लेख्छु व्यङ्ग अब व्यङ्गले त ठुला भाडालाई नै हान्छ हेर्नुहोस् होइन अब गरिब बिचरा अरू त्यस्तो केही आर्थिक स्थिति खराब भएको त्यस्तो भएको उनलाई अब एक किसिमले भन्ने हो भने भाग्यले पनि त्यसरी लछार पछार पारेको त्यस्तो मान्छेलाई त व्यङ्ग गरिँदैन व्यङ्ग भनेको त जो पदमा छ जो हर्ताकर्ता छ त्यसैलाई गरिन्छ
र यो मैले अब कविता लेख्दाखेरि व्यङ्ग लेख्दाखेरि मैले धेरै नै मैले दुःख पाएको छु। कतिचोटि मैले स्पष्टीकरण दिनु परेको छ। यही कविताले पनि एउटाले त के भन्दैछ भनेदेखि अब त्यस बेला पञ्चायतको बेला थियो, यो अब सूचनाको डाइरेक्टर भएर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने हुन्छ। यो आज नेपालीहरू मुटुमाथि ढुङ्गा राखेर हाँसिराखेका छन्। यो सानसुने कुरा भएन। अरूलाई भएको भएदेखि त खैर अब अलिकति जेल सेल गरेर अलिकति दण्ड सरुवाना गरेर हुन्थ्यो, तर आफू मतलब सरकारी उसमा निर्देशक जस्तोमा बसेर यस्तो लेख्ने यो मान्छे त बागी मान्छे हो, यसलाई मतलब फाँसी दिनुपर्छ भनेर दिएछन्। हेर्नुहोस् है, अब त्यो बिन्ती पत्र पछि गएर सञ्चार मन्त्रालयमा गयो। त्यस बेला तीर्थराज तुलाधरजी हुनुहुन्थ्यो, भोगे प्रसाद शाह रेडियोमा हुनुहुन्थ्यो, उहाँहरू बस्नु भएछ के भएछ। अनि पछि होइन अब यो फाँसी नै दिनुपर्ने त्यस्तो छैन, त्यो कुनै के होइन भनेपछि बल्ल बल्ल मैले एउटा भन्नुहोस् न जीवनदान पाएँ भन्नु पर्यो। त्यसो हुनाले यस्तो घटनाहरू धेरै भएको छ मेरो उसमा। म अलिक व्यङ्ग लेख्ने, अलिकति त्यस्तो भएपछि कन्ट्रोभर्सीमा म बराबर परेको छु। हजुर, थ्याङ्क यू सर। म हजुरसँग एकछिनमा फेरि जोडिन्छु अर्को जिज्ञासा लिएर, र हजुरको कविता पनि हामी सुन्नेछौँ, आशा गरिरहेको छौँ, र म त्यहाँ आउनेछु। र अहिले म जान चाहन्छु दिपक सरकोमा। र दिपक सर, हजुरलाई सानो एउटा जिज्ञासा राख्न मन लाग्यो। त्यो के भने हजुरको विशेष गरी नेपाली भाषा यो साहित्य भनौँ गीत सङ्गीतको क्षेत्रमा हजुरको एउटा अतुलनीय योगदान रहेको कुरा विशेष गरी त्यो पनि एउटा रहेको छ। त्यो के भने हजुरले नेपाली सङ्गीतलाई नेपालमा मात्रै होइन, नेपाली गीत सङ्गीतलाई हजुरले गीत सङ्गीतको क्षेत्रमा आफूलाई अब्बल ठान्ने हाम्रो भारतीय छिमेकी भारतीय समाज अथवा बङ्गलादेशको समाज अथवा पाकिस्तानको समाजलाई पनि नेपाली भाषा र गीतले चाहिँ गुनगुनाउन लाउने चाहिँ हजुरले बनाइदिएको छ। त्यो एउटा ठुलो हजुरको योगदान रहेको छ हाम्रो यो नेपाली भाषाको श्रीवृद्धिमा भन्ने लाग्छ। र यस क्रममा मैले जोड्न चाहेँ हजुरको सहकार्य रह्यो तत्कालीन के अरे गजलका सम्राट मेहदी हसन ज्यू, र त्यसै गरी अर्का सम्राट अथवा अर्को आधुनिक युगका सम्राटको रूपमा मानिने खाँ साहब गुलाम अली खाँ ज्यूसँग हजुरको सहकार्य रह्यो। हाम्रो स्वर सम्राट नारायण गोपाल सरसँग त हजुरको थिँदै थियो। यस्तो यो सहकार्य रह्यो हजुरको। र यो विषयमा हजुरका कालजयी जुन गीत बनेका छन् गुलाम अली खाँले गाइबक्सेको गाजलुती ठुला ठुला आँखा लोलाएका ती भन्ने गीतहरू, यो बारेमा यो गीतहरू कसरी सिर्जना हुनु पर्यो र यसो मिल्छ भने एक दुई लाइन यसो गुनगुनाएर पनि हाम्रो द्रष्टाजीहरूलाई मिल्छ भने त्यो पनि सुनाइदिइबक्सोस् भनेर अनुरोध गर्न चाहे सर। पहिला म सानो गुनगुनाइदिइहाल्छु, किनभने बिना साज र बिना अभ्यासको त्यति राम्रो हुँदैन। त्यही पनि एउटा प्रेम गरेर यहाँहरूले सोध्नुभयो, यो कुरो जिज्ञासा राख्नुभयो। म पहिला गुलाम अली साहबले गाउनु भएको एउटा मेरो ट्युनको सानो टुक्रो म सुनाउँछु। पतली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, पतली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, मिले कति दात पन्ते, मिले कति दात पन्ते, मोती बनी कलिलो मायामा, गजलुती ठुला ठुला खा तिर बनी बसे यो दिलैमा, कालो लामो परे पिसो छाल परे कलिलो मायामा। 2040 साल चैत महिना हजुर मा यो गीतको चाहिँ रेकर्डिङ भयो।
तात्कालीन रत्न रेकर्डिङ संस्थानको तत्वावधानमा रेडियो नेपालमा। र त्यो बखतमा खान साहब गुलाम अली साहब नेपालको भ्रमणमा आउनुभएको थियो र उहाँले यहाँ आउनेखेरि उहाँले चाहिँ नेपाली गीतहरू गाउने चाहिँ एउटा इच्छा व्यक्त गर्नुभएको थियो र उहाँको चाहिँ पहिलो भेट मसँग भयो। मसँग भएपछि उहाँले चाहिँ के गर्नुभयो भने मलाई आफ्नो इच्छा व्यक्त गर्नुभयो, दिपकजी म केही दिन बस्छु यहाँ कार्यक्रममा बसुन्जेलसम्म, केही दिन मसँग समय छ, त्यो समयभित्रमा मलाई रेकर्डिङको व्यवस्था गराइदिनु पर्यो, तपाईँले गरिदिनु पर्यो भन्ने चाहिँ हिसाबले कुरा गर्नुभयो। यो एउटा किसिमको सरप्राइज नै हो मेरो लागि, किनभने पूर्व तयारी केही पनि थिएन। तर त्यत्रो ठुलो मान्छेले अनुरोध गरेपछि मैले त यो जसरी पनि गर्नुपर्छ भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ मैले स्वीकार गरेँ। र उहाँहरूले भन्नुभयो गीतकार चाहिँ मबिबी शाहकै गीत चाहिँ छ हामीलाई, त्यो सङ्गीत चाहिँ तपाईँले दिनुपर्छ भनेर प्रस्ताव राख्नुभयो र त्यसलाई मैले सहर्ष स्वीकार गरेँ। र यो भनौँ यो 5 दिनभित्रको टोटल यो हाम्रो यो टोटल कामै 5 दिनभित्र भनौँ उहाँसँग कुरा गरेको 5 दिनभित्र मैले उहाँलाई 4वटा गीत के छ र तिमीलाई मैले कोसेली भनेर, गाजली ती ठुला ठुला आँखा, त्यसपछि गएर किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ र लोलाएका तिम्रा दुई नजरले, यी 4वटा गीतको चाहिँ मैले चाहिँ उहाँको आवाजमा। अनि अचम्मको कुरो चाहिँ के हो त्यो भने मसँग कुनै पनि मबिबी शाहको कुनै पनि ट्युनिङहरू मसँग तयारी थिएन। र जुन बेला जब उहाँसँग कुरा भइसकेपछि मैले चाहिँ त्यहाँबाट फर्केर आएपछि रातारात गरेर चाहिँ मैले ट्युनिङहरू गरेँ र रातभरि बसेर चाहिँ ट्युन बनाएँ र भोलिपल्ट पर्सिपल्टबाट चाहिँ सुरु भयो रेकर्डिङ सुरु भयो र हामीले चाहिँ टोटल 3 दिनको रेकर्डिङ हो त्यो रेडियो नेपालको स्टुडियोमा। र अब यो वैशाख 1 गते 42 साल वैशाख 1 गतेबाट रिलिज भयो र अब त्यो बज्न थालेपछि अहिलेसम्म त्यो त्यति नै व्यापकता पायो। त्यसले मान्छेहरूले नेपाली गीतले चाहिँ नेपालको सीमादेखि बाहिर तहल्का मचाएको गीत यी 4वटा गीतहरू चाहिँ मानिन्छ। र मैले बाहिर टुरमा जाँदाखेरि पनि मैले देखेँ, मैले सिक्किमतिर जहाँ नेपाली भाषीहरू सिक्किम, दार्जिलिङ, यता भुटान र यता आसामतिर उतातिर भाग्छु देहरादुनतिर बहुत यो पपुलर भएको थियो। र अब त्यस कारणले के भने अब भगवानको कृपा हो, एउटा अवसर पनि पाइयो, त्यो अनुसार रेकर्डिङ भयो। अब त्यो जे जस्तो गरियो त्यो बेला गरियो र अब यो आज भनौँ न आज त्यो रेकर्डिङ गरेको पनि 37 वर्ष, लगभग 37 वर्ष भयो। अहिलेसम्म पनि यो यथावत छ। अहिले पनि मान्छेहरूले नयाँ नयाँ भाइ बहिनीहरूले चाहिँ सिक्नको लागि यो गीतहरूको अभ्यास गर्छन्, खुसी लाग्छ। यो आफूले राम्रो काम गरिएको छ भन्छु म। कुरै छैन, हजुरले यो त ठुलो एउटा त्यो बेलामा सारको अवधारणा थियो र सबैले साथ राष्ट्रको सारलाई जोड्ने गीत सङ्गीत भाषा साहित्यले जोड्ने एउटा जुन अभियान थियो त्यसमा हजुरको ठुलो योगदान रहेको छ। र वास्तवमा अझ त हामी के भन्छौँ भने हामीले यो दृष्टिकोणले पनि हेर्छौँ कि हजुरको त्यो प्रयासले नेपाली भाषालाई त्यत्रो अहिले मैले निवेदन गरेँ जुन भारतीय बजार छ अथवा भारतीय समाज छ जहाँ उनीहरू एकदमै आफूलाई अब्बल दर्जाको रूपमा गीत सङ्गीतमा रहेको चाहिँ उनीहरूले मान्छन्। र त्यसै गरी पाकिस्तानी बजार अथवा बङ्गलादेश अथवा विश्वभरि नै हजुरले यो नेपाली हरेकको मुखमा नेपाली भाषा गुनगुनाउने त्यो अवस्था चाहिँ हजुरले बनाइदिनुभएको छ। त्यसको लागि यो हाम्रो नेपाली भाषिक क्षेत्र जहिले पनि हजुरप्रति आभारी हुनेछ भन्ने मेरो ठमाइ पनि रहेको छ। थ्याङ्क यू हजुर। अब म फेरि हजुरसँग पुनः उपस्थित हुनेछु र स्वर सम्राट नारायण गोपालज्यूसँगको हजुरको सान्निध्यताको बारेमा र बनेका कालजयी गीतहरूको बारेमा सानो मैले हजुरसँग म चर्चा छेड्नेछु र यसो केही गुनगुनाइदिन मिल्छ भने त्यो पनि अनुरोध गर्नेछु। र अब म आदरणीय श्रेष्ठ कालीप्रसाद सरकोमा जान चाहे। अनि कालीप्रसाद सर, अब हजुरको स्वर सम्राट नारायण गोपालज्यूसँग हजुरको निकै सान्निध्य रह्यो र हजुरको अरू सान्निध्यता अन्य गायकहरू जस्तो फतेमानज्यूसँग पनि रह्यो। हजुरको एउटा कालजयी गीत छ बनै डढ्यो
डढेलोले मनै डढ्यो त्यो पापी माया मरेको पापी मायाले कि हजुर त्यो एउटा कालजयी गीत छ। र त्यसै गरी हजुरको अर्को भनौँ न अलिकति यङ पुस्ताका यमरालजीसँग पनि हजुरको एउटा निष्ठुरीले छाडेर गइहालिन् भन्ने एउटा कालजयी गीत छ। त्यसै गरी अब अर्को रामकृष्ण ढकाल जो अलिक युवा पुस्ता भइबक्सिन्छ, उहाँसँग हजुरको दुईटा गीत निकै चर्चित रहेको छ। बिहान उठ्दा हिमाल देख्न पाइयोस् भन्ने गीत र अर्को चाहिँ जुनी काट्ने के अरे मनपर्ने हजार हुन्छन्, जुनी काट्ने एउटै हुन्छ। त हजुरले विभिन्न कालखण्डमा विभिन्न गायकहरूसँग हजुरको यो सानिध्य रह्यो र हजुरले आफ्ना एकदमै खन्दिला कसिला र एकदमै मिठा शब्दहरूबाट उहाँहरूलाई दिइबक्स्यो। यो सहकार्यको बारेमा सानो एउटा छोटो केही यहाँ अनुभव सेयर गर्न मिल्छ? होइन, यो अब एक किसिमले मैले भने नि अब गीत लेख्न छोडेको मान्छेलाई नारायण गोपालजी आएर गीत लेख्न लाउनु हो। नत्र भने मैले त गीत लेख्न छोडेको थिएँ, कविता मात्रै लेख्थेँ है। त्यसो हुनाले अब त्यो भयो। अब एक किसिमले गीतबाट त अलिकति श्रोताहरूले मन पराइदिनु परेपछि अब मैले मतलब गीत लेख्नै पर्ने भयो। त्यसो हुनाले मैले मतलब बेला बेलामा गीतहरू मतलब लेखेको छु, एउटा कुरा। अर्को कुरो चाहिँ के त भनेदेखि म अलिकति गम्भीर खालको गीतहरू लेख्न मन पराउँछु। वास्तवमा गीत र कविता भने कविताकै एउटा रूप हो गीत पनि, हेर्नुहोस् है। त्यसो हुनाले अब त्यो पाठ गर्यो भने कविता हुन्छ, गायो भने हुन्छ। त्यस्तै बिहान उठ्ने बित्तिकै भन्नुहोस् या अरू कुनै पनि मेरो गीतहरू हुन्छ, त्यो एक किसिमले कविता जस्तो पनि छ। त्यसो हुनाले त्यसरी म अब आफूले रचना गर्दछु। र यही क्रममा त्यो भइसकेपछि अलिकति कस्तो भनेदेखि पहिलो त मलाई आफूलाई चित्त बुझ्नुपर्छ मैले लेखेको गीत, होइन। मलाई चित्त बुझेन भने म च्यातिदिन्छु, त्यो राख्दिनँ म है। अनि आफूलाई चित्त बुझ्यो भने अनि गर्दछु। त्यसो हुनाले के छ भनेदेखि नारायण गोपालजीले जब एक किसिमले मलाई गीतमा स्थापित गराइदिनु भयो, त्यसपछि अनि पछिका पिँढीसित पनि मैले सहकार्य गरेँ र मैले गीत गाएँ र ती गीतहरू चाहिँ श्रोताहरूले मन पराइदिनु भयो र यो यात्रा अहिलेसम्म पनि जारी छ। हजुर सर, थ्याङ्क यू सर। अब मैले सानो हजुरलाई जोड्न चाहेँ, हजुरको यो गीतमा पनि कवितामा पनि हजुरको अलिकति एउटा विशेष गरी हजुरको सामाजिकमा विद्यमान भएका कुरीतिहरू शोषणहरू प्रतिको एउटा विद्रोहको भाव पाइन्छ, झल्कने गरेको पाइन्छ र धमिलिएको राजनीतिलाई पनि हजुरले चाहिँ व्यङ्ग गरिबक्सेको छ। एउटा व्यङ्गको कुरा गर्दा मलाई एउटा सम्झना आयो, हजुरको एउटा कालजयी कविता छ, त्यो जुन अहिले पनि सान्दर्भिक छ भन्ने धेरैको ठम्याइ छ, के सम्झेर मलाई नेता भनेको भन्ने एउटा कालजयी कविता छ। त्यो यसो मिल्छ भने अलिकति छोटकरी वाचन गर्न मिल्छ कि भनेर अनुरोध गर्न चाहे। यो कविता त अलिकति लामै छ, हेर्नुहोस् है, तर म अलिकति पाठ गर्दछु है। के सम्झेर मलाई नेता भनेको, के रे एकचोटि फेरि भन्नुहोस् त, के रे एकचोटि फेरि भन्नुहोस् त, फेरि एकचोटि भनेर त हेर्नुहोस्। तिरिमिरी झ्याइ बनाइदिउँ गाला चड्काएर, तोरीको फुल देखाइदिउँ थाप्लो पड्काएर, अर्कालाई त्यसै मन परि भन्ने। के सम्झेर मलाई तपाईँले नेता भन्नुभयो? म छट्टु हुँ कि विदेशीको टट्टु? के ठानेर तपाईँले मलाई नेतामा गर्नुभयो? के मैले चन्दा उठाएर कुम्लाएको छु? कि खुङ्कार अपराधी र कालो बजारीसित मित लगाएको छु? मैले जेलबाट तस्कर ज्यानमारालाई छुटाएँ कि मन्त्री पदका लागि पार्टी फुटाएँ? होइन भने के ठानेर तपाईँले मलाई नेता भन्ने हिम्मत गर्नुभयो? धर्म, इमान, नैतिकता के चाहिँ छैन मसित र तपाईँले मलाई नेतामा दर्नुभयो? हे मिस्टर, मुख सम्हालेर बोल्ने, गाली बेइज्जतीमा पर्न पर्ला, भयरको सिटीमिटी बेचेर झिटीमिटी बेचेर हदैसम्मको जरिमाना भर्न पर्ला। होइन, नरिसाएर के गर्ने? चुपचाप रहने त? बेकसुरमा नेता भनेको चुपचाप सहने त? ल तपाईँ नै भन्नुहोस्, के म दङदङ्ती गनाएको छु कि राजनीतिलाई मैले कमाउने भाडो बनाएको छु? मैले अकुत सम्पत्ति लुकाएर राखेको छु कि राष्ट्रको ढुकुटी रित्याएर भुँडी फुटुन्जेल चाकेको छु? संसदको हाटमा भेडा बाख्रा भएर
कि मैले आफ्नो दर बसाएँ कि पजेरो संस्कृति भित्र आएर जग घसाएँ हो भन्ने झ्वाकै चलेर आउँछ। नेता शब्दले त मेरो कन्सिरित त हुन्छ। निर्लज्ज भएर के मैले देशलाई ढाँटेँ कि विदेशी प्रभुको खुट्टा चाटेँ? भन्नुहोस्, मैले कुन निहत्तालाई मारेँ कि ब्रह्मलुट मचाएर राष्ट्रको सम्पत्ति सखाप पारेँ? मैले सरकारी निकायलाई भर्ती केन्द्र बनाएँ कि रातो पासपोर्ट बेचेर खाएँ? बिना कारण त्यसै अर्कालाई नेता भन्ने मलाई के नपुग्दो छ र मैले नेता भन्ने? गजब छ बा। वनमाफियासित मिलेर मैले जङ्गल साफ पारेँ कि आफ्नै मित्रलाई अन्तर्घात गरेँ? यो लामो छ, मैले यति। हजुर सर, गजब गजब, क्या बात। यति मिठो व्यङ्ग्य छ यसमा। यति यो हाम्रो धमलिएको राजनीतिप्रति र मलाई लाग्छ हाम्रो द्रष्टाजीहरूले पनि यसलाई मन पराइबक्सेको छ र हजुरको यसमा सन्देश छ कि यो यस्तो किसिमको व्यङ्ग्यलाई सुनेर हाम्रा समाजका अग्रजहरू नेताजीहरूले जुन असली नेता हो त्यही रूपमा आफ्नो पहिचान बढाउन उहाँहरूलाई घचघचाउने छ भन्ने हामीले आशा लिएका छौँ। र यति मिठो वाचनको लागि हजुरसँग आभार प्रकट गर्दै म हजुरसँग एकचोटि फेरि आउँछु र द्रष्टाजीहरूसँग अनुरोध गर्न चाहन्छु। द्रष्टाजीहरू, अब हामी कार्यक्रमको झन्झनै उत्तरार्धमा आइसकेका छौँ। 1 घन्टाको हाम्रो समय रहेको छ। मैले हाम्रा सर्जकजीहरूलाई धेरै यो जाडोमा, काठमाडौँमा अहिले जाडो पनि बढेको छ, म धेरै समय उहाँको लिन पनि चाहन्न र अब हामीसँग 15 मिनट जति समय हामी बाँकी छ। हजुरको कुनै फरमाइस छ भने, केही अनुरोध छ भने हामीलाई भनिबक्सेला। साथसाथै मैले केही कमेन्टहरू यहाँ उठाउन चाहेँ। मैले सर्वज्ञ वाग्लेज्यूलाई पनि अनुरोध गर्छु र मैले देखेको अहिले कमेन्ट फुल्दा रिमालको देखेँ। दिपक सर र काली सरलाई मेरो नमन। मेरो आमा शारदा दिपक सरको दिदी सावित्रीको साथी होइबक्सिन्छ बाल्यकालदेखि नै भनेर उहाँले लेखिबक्सेको छ, उहाँ निगम रुमाल ज्यूले। अनि त्यसै गरी बोस्टनबाट पनि हामीले शिवाजीले हेरिनु भएको छ। शालिका राम पौडेलजीले हार्दिक नमन भनिबक्सेको छ। लोचन फुलको थुङ्गाजीले नमन सम्पूर्णमा भनिबक्सेको छ। सबिना खनालज्यूले हार्दिक नमन सबैमा भनिबक्सेको छ र हजुर सम्पूर्ण द्रष्टाजीहरूलाई हार्दिक नमन छ र हाम्रो स्रष्टाजीहरू समक्ष पनि मैले यो हजुरको नमन मैले पुर्याएको छु। र म दिपक सरकोमा जाँदै गर्दा मलाई सम्झना छ दिपक सरले धेरै कालजयी गीतहरू स्वर सम्राट नारायण गोपाल ज्यूसँग मिलेर उहाँको सहकार्यमा बनाइबक्सेको छ, बनेका छन् गीतहरू। त्यो विषयमा सानो केही अलिकति हामीलाई जानकारी बक्सेर एउटा कुनै गीत गुनगुनाइदिन 2 लाइन पनि अनुरोध गर्न चाहे दिपक सरलाई, मिल्छ भने। हजुर सर, हजुरको म्युटमा भइबक्छ सर। दिपक सर हजुर अनम्युट गर्नु पर्ला। हजुर हजुर सर, अलिकति डिस्टर्ब भइरहेको छ। हजुर हजुरको यो त्यही त स्वर सम्राट नारायण गोपाल ज्यूसँग धेरै सहकार्य भयो र एउटा गीतले त मलाई लाग्छ यो बीबीसी हाम्रो नेपाली सेवाले सर्वेक्षण गर्दाखेरि यो संसारभरि नै एउटा उत्कृष्ट गीतको नम्बर 1 मा परेको थियो। एउटा मान्छेको मायाले कति फरक पर्दो रहेछ जिन्दगीमा भन्ने गीत। त्यो गीत कसरी बन्न पुग्यो र त्यसको यसो 2 लाइन पनि मिल्छ भने गुनाइदिन अनुरोध गरे। खास गरी के भने नि यो गीत चाहिँ नि हजुर फेरि म्युटमा गइबक्छ, अनम्युट गरिबक्छ। हजुर डिस्टर्ब भइरहेको छ। यो खास गरी के भने यो 43-44 सालको कुरो हो। म त्यो बखतमा यता क्याम्पसमा पदमध्य क्याम्पसमा पढाउँदै थिएँ। त्यहाँ क्लास लिन्थेँ। एक बिहान फोन आयो र दरबारबाट एउटा गीत आएको छ भनेर उहाँको सचिवले, चाँदी शाहको तर्फबाट आयो भनेर चाहिँ उहाँको सचिवले चाहिँ फोन गरेर मलाई एउटा गीत पठाउनु भयो। गीत रहेछ एउटा मान्छेको मायाले कति फरक पर्छ जिन्दगीमा। र के भनियो मलाई भने यो गीत चाहिँ नि पपुलर बनाइदिनु पर्यो, त्यो गुलाम अलीले गाएको गीत भन्दा यो गीतलाई चाहिँ पपुलर बनाइदिनु पर्यो भनेर सरकारबाट हुकुम भएको छ। ल यही कुरा मैले तपाईँलाई भने भनेर सचिवले मलाई फोन गर्नुभयो।
मैले भने सचिवलाई मैले कसरी भन्नु भने मैले राम्रो पो बनाउनु कोसिस गरेको, मैले हिट गर्ने बनाउने काम त मेरो काम होइन, हिट गर्ने काम त जनता जनार्दनको हो भने। हेलो हेलो अहिले ठिक छ हजुर, अलि बोल्नुहोस्। हजुर अनि यो गीत चाहिँ अब कसलाई गाउदाखेरि त्यो उचित हुन्छ भन्ने कुरो चाहिँ सोचियो। त्यो बेला चाहिँ हामी चाहिँ नारायण गोपाल दाइ र म चाहिँ सहकार्य गर्दै थियौँ गीत यात्रा भाग 1 को लागि। अनि मेरो माइन्डमा चाहिँ के आयो भने नारायण गोपाल दाइ जस्तो मान्छेले गाउनुभयो भने यो गीत अवश्य पनि हिट हुन्छ र उहाँसँग कुरा गर्नु पर्यो भन्ने हिसाबले गरेर अनि उहाँलाई रिक्वेस्ट गरियो र अब खैर यसको बिचको चाहिँ निकै लामो चाहिँ यसको भित्र चाहिँ जुन कुराहरू छन् अब त्यो चाहिँ मलाई यो छोटो समयमा सम्भव छैन र यो गीतको चाहिँ लगभग 28 वटा जति ट्युन बनाउनु पर्यो मैले र अब त्यो ट्युन बनाउने क्रममा चाहिँ नारायण गोपाल दाइले चाहिँ 2टा ट्युन चाहिँ छान्नुभयो त्यो र त्यो 2टा ट्युनलाई चाहिँ लगेर हामीले म्युजिक नेपालबाट रेकर्डिङ गऱ्यौँ र चाहिँ त्यो चाहिँ अब अनि दरबारको चलन अनुसार 2टा ट्युनहरू पठाउनु पर्ने थियो, पठाएपछि एउटा ट्युन ओकै भएर आयो र जुन ट्युन चाहिँ अहिले तपाईँहरू हामीले सुनिरहेका छौँ त्यो ट्युन चाहिँ र चाहिँ त्यो चाहिँ ब्रोडकास्टिङ हो। अर्को चाहिँ त्यतिकै हजुर यसो मिल्छ भने 2 लाइन गुनगुनाइदिन मिल्छ कि दिपक सर? त्यो गीत लगभग हामीलाई 17-18 दिन लाग्यो होला टोटल रेकर्डिङ गर्नलाई पनि र म्युजिसियनले पनि यो गीतको लागि लगभग 4 दिन पूर्ण प्रयास गरे। ट्र्याक सिस्टम थियो, पछिबाट म्युजिसियनहरूको चाहिँ कामहरू 4 दिनमा चाहिँ सिद्ध्याएपछि पछि सिङ्गरको मात्रै नारायण गोपाल दाइको मात्रै कामहरू चाहिँ गर्दाखेरि पनि 17-18 दिन लाग्यो। त्यो हिसाबले चाहिँ बडो कठिनाइका साथ चाहिँ यो गीत चाहिँ रेकर्डिङ भयो र अब रेकर्डिङ भएको चाहिँ ब्रोडकास्ट भएको चाहिँ भोलिपल्टबाट चाहिँ यो गीत चाहिँको चाहिँ कमेन्ट चाहिँ के आयो भने गीत खुब राम्रो भयो भन्ने कमेन्ट आयो, तर त्यो गीत चाहिँ गायब हो रेडियो नेपालबाट लगभग 15-20 बन्दै नै त्यो के हो भनेपछि त्यसै मैले रेडियोको ड्राइभरलाई मैले फोन गरेँ, के हो त्यो तपाईँहरूले दिएको गीतहरू किन बजाउनु भएन भनिसकेपछि पछि कुरो बुझ्दाखेरि चाहिँ त्यहाँ गायब गरेर ल्याएर रहेछन् त्यो गीत, राम्रो गीत आयो भनेर। अनि त्यसपछि गएर मास्टर थियो फेरि लिएर गएर चाहिँ त्यहाँ चाहिँ फेरि गएर चाहिँ त्यो उसलाई चाहिँ त्यसलाई कपी सपी गराएर चाहिँ अनि डाइरेक्टरले बडो स्ट्रिक्टली त्यसलाई अर्डर दिएर अब उपरान्त यो गीत चाहिँ तिमीहरूले हराएर वा कसैले लुकायो भने म एक्सन लिन्छु भनेपछिबाट त्यो गीत चाहिँ बजाउन सुरु भयो र बजाउन सुरु भएको दिनदेखि लिएर चाहिँ त्यो गीत चाहिँ यति पिट्यो त्यसले 4 चोटि 5 चोटि 6 चोटिसम्म चाहिँ रेडियोले बजाउन थाल्यो। अनि अरू त्यो बेला त एफएम स्टुडियोहरू थिएन, तर रेडियोको चाहिँ ब्रोडकास्टिङले चाहिँ यति धेरै पपुलर भयो कि अब त्यसको चाहिँ पपुलारिटीको चाहिँ अब भनौँ त्यसको चाहिँ प्रभाव चाहिँ आजसम्म पनि मैले भिन्न भिन्न देशका मान्छेहरूले यो गीतलाई गाएका छन्, अहिले पनि म सुन्न पाउँछु। र अब हाम्रो एक किसिमबाट हामीले चाहिँ निकै मेहनत गरेर चाहिँ गाएका रहेछौँ, त्यो निकै कम्पोजिसन गरेर चाहिँ नारायण दाइले राम्रो गाउनु भएको रहेछ भन्ठान्छु म है। किनभने पब्लिकबाट जुन प्रकारको यो गीतप्रतिको चाहिँ रेस्पोन्सहरू आजको दिनमा पनि पाउँछु, त्यसलाई हेर्दाखेरि चाहिँ कान्छानी हामीले राम्रै गरेका रहेछौँ भन्ठान्छु। अब त्यसको भित्रका कथाहरू चाहिँ अब निकै लामा छन्, अप्ठ्यारा छन्, फेरि समय पुग्दैन चाहिँ अवसर पाइयो भने त्यसलाई चाहिँ म राम्रोसँग त्यसलाई राम्रोसँग सुनाउँला। र अब म यो गीतको सानो टुक्रो म अलिकति गुनगुनाएर चाहिँ यसको चाहिँ च्याप्टर भन्दै गर्छु म। एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा,
एउटा साथीको साथले कति फरक पर्दछ जिउनुमा एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा। धन्यवाद। गजब सर, गजब, थ्याङ्क यू सो मच। त्यही त यो गीतको बोल जस्तै यो गीतमा जुन भाव हजुरले राखिबक्सेको छ त्यो भाव यति सशक्त हुनुमा हजुरको प्रेम भनौँ, संयुक्त प्रयास हो यो। हजुर डाक्टर, मेरो हामीहरूको संयुक्त प्रयास। हजुर प्रोफेसर डाक्टर बेनी जङ्गमज्यूको ठुलो हात छ भन्ने पनि लाग्छ। यो बडा यो भाव गहिरो भाव हुनु भन्ने लाग्छ, उहाँको पनि योगदान रहेको छ भन्ने लाग्छ। हजुरको हरेक हजुरको पहिलो श्रोता नै उहाँ भइबक्सिन्छ भन्ने हामीले सुनेका छौँ। पहिलो ट्युनिङ नै मैले चाहिँ उनलाई नै सुनाउने गर्छु। म्यामलाई धेरै धेरै हाम्रो नमन छ, हाम्रो थ्याङ्क यू छ। र अब कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ र अब जाँदा जाँदै मैले एउटा सानो ऊ राख्न चाहेँ मैले कालीप्रसाद सरलाई, त्यसपछि हजुरको आउँछु, त्यसपछि हामी कार्यक्रममा अन्त्य गर्छौँ। र मैले कालीप्रसाद सरको एउटा अर्को कालजयी रचना छ, केही मिठा बात गरौँ। अब त्यो नारायण गोपाल ज्यूले गाइबक्सेको यति मिठो गीत छ यो, र यो जाँदा जाँदै हामी एउटा सानो मिठा बात पनि गरौँ भन्ने मलाई लाग्यो। र यसमा अब अहिलेको हजुरको जुन यो पुस्ता छ, वर्तमान पुस्ता र भावी पुस्तालाई एउटा सफल मात्रै होइन असल गीतकार बन्नको लागि हजुरलाई हजुरको केही सल्लाह सुझाव केही छ कि भनेर मैले निवेदन गर्न चाहेँ सर, कालीप्रसाद सरहरूलाई। अब मैले मेरो आफ्नो विचार अनुसार चाहिँ गीत भनेको चाहिँ एक किसिमले सरलता हुनुपर्छ, किनभने गीत चाहिँ हरेक एउटा ठाउँको हरेक मतलब वर्गमा र हरेक मतलब एउटा स्तरको मान्छेहरूसित पुग्दछ। त्यसैले सबैले त्यसलाई गीतलाई मन पराउनु पर्छ। एउटा त्यो सरलता एउटा त्यसको हो। अर्कोमा त्यसलाई अब गीतिमयता हुनु पर्दछ, त्यो हुनु पर्दछ। र गीतले चाहिँ के मनपर्छ भनेदेखि सबैले आफ्नो जस्तो लाग्नु पर्दछ त्यो गीत। यो त हामीले नै सोचे जस्तो, हामीलाई नै अनुभव भए जस्तो गीत हो भन्ने हुनु पर्दछ। भनाइको मतलब सबैको गीतलाई आफ्नो गीत बनाउनु पर्छ र आफ्नो गीतलाई सबैले मतलब अपनाइदिनु पर्छ, अपनाउने किसिमको हुनुपर्छ। त्यो भयो भने गीत चाहिँ एउटा राम्रो गीत बन्छ भन्ने मेरो आफ्नो धारणा हो। हेर्नुहोस् है, त्यही नै हो। हजुर सर, अब यो कार्यक्रमको हामी झन्डै समय हजुरसँग मैले जति चोरेको थिएँ 1 घन्टा त समय हामी पुग्न लागिसक्यो र त्यही भएर अब जाँदा जाँदै हजुरलाई केही गुनगुनाउन मन लाग्छ कि अथवा केही एक दुई लाइन कुनै कविताको अथवा त्यस्तो केही छ कि हजुरबाट? एउटा म कविता तपाईहरुलाई अन्तिममा सुनाउँछु। नेताजीको अन्त्येष्टि। नोटले भरिएको ब्रिफकेस थन्काउन भनेर जाँदा आफ्नो आलिशान हवेलीको इटालियन मार्बलमा चिप लिएर एकजना महान नेताको प्राण पखेरु गयो। राष्ट्रका लागि अपूरणीय क्षति भयो। त्यागी तपस्वी नेता अत्यन्त परोपकारी थिए, त्यसैले मरेपछि पनि परसेवा गर्ने उनले संकल्प लिए। आफ्नो लासलाई टुक्रा टुक्रा पारेर पशुपक्षीलाई खुवाइदिनु भनेर उनले इच्छापत्र गरिदिए। नेताको इच्छा अनुसार झण्डा ओढाएको उनको पार्थिव शरीरलाई टुक्रा टुक्रा पारियो र पशुपक्षीका लागि चौरमा चारैतिर फालियो। तर कस्तो आश्चर्य, कोही नजिक आएनन्। कुनै गिद्ध, कुकुर, कुनै स्यालले त्यसलाई खाएन। मैले कौतूहलतावश रहस्य जान्न खोज्ने र नजिकै रुखमा बसेको गिद्धराजलाई सोधेँ, किन गिद्धराज, नेताजीको मासु किन नखाएको? किन आज अन्यत्रै बफे खाएर टन्न अगाएको? गिद्धराजले मेरो प्रश्नलाई गम्भीर रूपमा लिए र मुख बिगारेर जवाब दिए, हेर्नुहोस्,
हेर्नुहोस् हामी मरेको सिनो खान्छौँ, हामीलाई मिठो लाग्छ, त्यसप्रति तृष्णा पनि जाग्छ। तर बाँचेकै बेला दङदङ्ती गनाइसकेको मान्छे त हामीलाई पनि दिग्मिक लाग्छ। हो, दिग्मिक लाग्छ, हामीलाई पनि दिग्मिक लाग्छ। धन्यवाद। गजब गजब सर, गजब। साह्रै हजुरको व्यङ्गहरू साह्रै चोटिला छन् र हामी आशा गरौँ हजुरको यो समाजलाई झकझकाउने हजुरको प्रयास सफल होस् र हामी हाम्रा उज्याला नेतृत्व हामीले क्रमशः पाउँदै जाउँ भन्ने आशा पनि गर्न चाहन्छु र हजुरको यो समय र हजुरको साथ र हामीप्रतिको यो स्नेह र आशीर्वादको लागि प्रति हाम्रो साहित्य समाज चर्चा कार्यक्रम धेरै धेरै आभार पनि प्रकट गर्न चाहन्छ। र साथै अहिले नयाँ द्रष्टाज्यूहरूले पनि हामीलाई हेरिबक्सेको छ, सराइबक्सेको छ। मैले नाम लिन चाहे सरस्वती मन गैरीज्यूले हेरिबक्सेको छ, थ्याङ्क यू मन म्याम। त्यसै गरी केशव गेमालीज्यूले हेरिबक्सेको छ, थ्याङ्क यू केशव सर। त्यसै गरी ग्रीष्मा पौड्यालजीले हेरिबक्सेको छ, थ्याङ्क यू ग्रीष्मा म्याम, उहाँ जापानबाट हेरिबक्सिन्छ। र धेरै द्रष्टाज्यूहरूले हामीलाई हेरिबक्सेको छ विभिन्न संसारका विभिन्न कुना कुनाबाट। र अब म जाँदै अन्तमा अब प्रोफेसर दीपक जङ्गम सरको जिउमा जान चाहे। सर, हजुरलाई जाँदै केही आफ्नो भावना, केही भनाइ हाम्रो यो वर्तमान पुस्ता र नयाँ पुस्तालाई केही हजुरले यो सङ्गीत गीत सङ्गीतको बारेमा केही राख्न चाहिबक्सिन्छ कि भनेर सोध्न चाहे सर। दीपक सर। सर्वप्रथम त पहिला त यहाँहरूलाई धेरै धेरै धन्यवाद। साहित्य संवादको माध्यमबाट मलाई चाहिँ अब विश्वका विभिन्न देशहरूमा पुर्याउन सक्षम हुनुभयो। यहाँहरूको माध्यमबाट मैले चाहिँ श्रोतामा मैले जान पाएँ, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरो, मैले एउटा नगरी नहुने कुरो, कालीप्रसाद दाईसँग चाहिँ यहाँ मैले अहिले भर्खरै मैले पहिला म दाजुलाई नमस्कार गर्न चाहन्छु। नमस्कार। हजुर हजुर दाजु, मलाई साह्रै मन परेको पछिल्लो चाहिँ दाजुको कविता साह्रै छोयो दाजु। हजुर, स्वास्थ्य कस्तो छ दाजु? मैले धन्यवाद। हजुर हजुर दाजु। अनि अब कालीप्रसाद दाजुको वास्तवमा उहाँको उपस्थिति नै वास्तवमा पुग्दैन, यो समयले भ्याउँदैन, किनभने धेरै कुराहरू छन् उहाँका सुनाउनु पर्ने कुराहरू र उहाँले गरेका कामहरूको बारेमा चर्चै गर्न पुगेको छैन। फेरि पनि जे जति जाने समय उपलब्ध गराउनु भयो र मैले पनि धेरै कुराहरू जान्ने मौका पाएँ। त्यसको लागि पनि यो कार्यक्रमको संयोजक ज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र अब जहाँसम्म नेपाली सङ्गीतको बारेमा एउटै कुरा हो कि जबसम्म नेपाली मन रहन्छ नेपाली सङ्गीत बाँच्छ र त्यो मनले चाहिँ जबसम्म नेपाली गीत गुनगुनाउँछन् तबसम्म हामी रहन्छौँ र नेपाली संस्कृति जोगिन्छ। यो चाहिँ मलाई चाहिँ पूर्ण रूपले चाहिँ म आश्वस्त छु यो कुरामा। अब अरू कुरो चाहिँ के छ भने अहिले नयाँ जेनेरेसनको लागि चाहिँ हामीले भन्नुपर्ने के भने नयाँ जेनेरेसन चाहिँ अलिकति हतार गरिराखेको छ, हतार मानिराखेको छ। त्यो र चाहिँ अलिकति दिशा भ्रम भइरहेको छ। त्यो चिज चाहिँ अलिकति हामीले सतर्क हुनुपर्ने छ स्थिति आएको छ। किनभने नेपाली गीत जब नेपालीपन भएन भने हामी रहँदैनौँ। जब नेपालीपन छैन, त्यहाँ नेपालको धुकधुकी बोल्दैन, त्यहाँ नेपालको समाज बोल्दैन, त्यहाँ नेपालको आत्मा बोल्दैन भने वास्तवमा त्यो चाहिँ त्यो नेपाली सङ्गीत चाहिँ त्यो हुँदैन। त्यस कारणले पनि त्यो जो स्रष्टाहरू कालीप्रसाद दाजुहरू जस्ता स्रष्टाहरूको जबसम्म गीतहरू उहाँले जबसम्म लेखिरहनुहुन्छ, जबसम्म चाहिँ त्यस्ता गीतहरू चाहिँ रेकर्डिङहरू हुन्छन्, तबसम्म नेपाली गीत चाहिँ मलाई जहाँसम्म लाग्छ नेपाली गीतको जो बुलन्दी हो त्यो कहिले पनि कम हुँदैन भन्ने जस्तो लाग्छ। र अब अरू कुरो त भन्नुपर्ने कुराहरू जे जति छ यहाँहरूको सामान्य छ र मलाई प्रस्तुत गरेर मैले दुई चारवटा कुरा अहिले प्रतिकूल परिस्थितिमा पनि मैले गुनगुनाएर मैले सुनाउन पाएँ, त्यसको लागि पनि खुसी नै लागेको छ। र हार्दिक धन्यवाद। हजुर सर, थ्याङ्क यू सो मच सर। हजुरको र कालीप्रसाद सर ज्यूको यो गरिमामय, यो त हाम्रो लागि यो जादुमय उपस्थिति छ हजुरहरूको। हामी त हाम्रो नेपाली गीत सङ्गीतका हामी भीष्म पितामहहरूलाई आज हामीले
जोड्न हामी सक्यौँ। हाम्रो निम्ति आमन्त्रणालाई हजुरले स्वीकार गरिबक्स्यो। हजुर दुवै स्रष्टाजीहरूप्रति कोटी कोटी हाम्रो नमन छ। साहित्य समाज स्रष्टा सङ्घको सम्पूर्ण टिम को तर्फबाट संयोजक सर्वज्ञ वाग्ले, कवि गोवर्धन पूजा, कवि कोमल भट्ट, कवि प्रकाश पाण्डे र हामीले प्यारी छोरी प्रतिज्ञा वाग्ले, जसले हामीलाई यो टेक्निकल सपोर्ट दिइरहेकी छन्। 44औं श्रृङ्खलासम्म आइपुग्दा प्रत्येक हप्ता हामी कार्यक्रम चलाउँछौँ र म स्वयं को तर्फबाट हजुरप्रति कोटी कोटी नमन आभार पनि प्रकट गर्न चाहन्छु र आभार प्रकट गर्न चाहन्छु सम्पूर्ण द्रष्टाहरूमा जसले हामीलाई माया ममता र प्रेम दिएर साथ र हौसला दिबक्सेर यसरी चाहिँ हामी अगाडि बढिरहेका छौँ। हाम्रा नेपाली भाषा साहित्य संस्कृति गीत सङ्गीतका हामी धरोहरलाई हजुरहरू सम्पूर्ण समक्ष पुर्याउने हामी जमर्को गरिरहेका छौँ। यस कार्यक्रममा कुनै कमी कमजोरी रहेकै पनि होला, रहन गयो मेरो तर्फबाट, हाम्रो टिमको तर्फबाट पनि म हात जोडेर क्षमा याचना गर्न चाहन्छु। क्षमा याचना गर्छु हाम्रो स्रष्टाद्वयमा। र आज अब यो कार्यक्रम यस्तो अद्वितीय स्रष्टाजीहरू पाए हुँदाखेरि यो 1 घन्टाले समय पुग्दैन, त्यो हामी सबैलाई अनुभव भएको छ। तर हजुरहरूलाई मैले धेरै रोक्न पनि चाहिनँ अहिले। तर अर्को फेरि जुर्यो भने, संयोगले जुरायो, नियतिले जुरायो भने पुनः भाग 2 को रूपमा हजुर समक्ष म निवेदन पनि गर्नेछु पछि कार्यक्रममा भन्दै हजुरप्रति पुनः हार्दिक नमन गर्दै जाँदा हामी भन्न चाहन्छौँ, जहाँ जहाँ रहे पनि नेपाल हाम्रो देश, मिठो लाग्छ निको लाग्छ आफ्नै भाषा देश। हजुर आफ्नै भाषा देश। बस धन्यवाद, आभार, धन्यवाद, नमस्कार। हजुर धन्यवाद, नमस्कार। यहाँ हामीलाई रसज्ञ छहराले साहित्य यसरी धेरैले कविता लेख्नुभयो साहित्य संवादप्रति। उहाँले छन्दमा इन्द्र बज्रा छन्दमा लेख्न साहित्य संवाद भनेर आए, गर्दै नमस्कार झुकेर आए, भाका छ मिठो अति नै मलाई, पाइन्छ ती सुन्न अनेकलाई, भाषा जगेर्ना अब गर्नुपर्छ, एकत्र पारी रमणीय पर्छ भन्ने इरादा मनमा उदाई, साहित्य संवाद छ सामु आई, छौं विश्वका यत्र तत्र मित्र, भाषा छ त्यो ल्याउन सक्छ भित्र, जोडेर सम्पूर्ण अनेक स्रष्टा, नेपाल भाषा कवि विज्ञ द्रष्टा, आवाज नारी सुरिलो सुनिन्छ, आनन्ददायी अति नै भइन्छ, भाका र भाषा छ विद्या अनेक, सङ्गीतका ताल छ ती प्रत्येक, गाएर नाची युवती युवाती, माहौलमा रङ्ग बनेर पोती, आँखा जुदाएर झिमिक्क पारी, गर्दा इसारा रमणीय पारी। रसज्ञ छहरा बुधबार 16:06 बजे 29 मार्ग 2078 मार्ग मसान्त कावासोती 3 नवलपुर नेपाल। यसरी धेरैले कविता लेख्नुभएको छ, यहाँलाई सुनाएँ। ल रसज्ञ छहराज्यूलाई पनि हार्दिक नमन, थ्याङ्क यू भन्न चाहन्छु। र थ्याङ्क यू भन्न चाहन्छु मैले मेरो मित्र असीम रिजाललाई। उहाँ कालिदास सरको सुपुत्र छ, मेरो बालसखा हो। र असीम, ल थ्याङ्क यू सो मच तिम्रो प्रयासको लागि। अङ्कललाई अलिकति स्वास्थ्यको हुनाहुँदै पनि जोडिदियो र हामी पुनः मिल्यो भने हामी पुनः भाग 2 को रूपमा प्रयास गर्नेछौँ, आउने प्रयास गर्नेछौँ। र यति भन्दै मैले यहाँबाट सम्पूर्णबाट बिदा लिन चाहे। धेरै हजुरको दिन शुभ रहोस्, शुभरात्रि, शुभ दिन। हजुरप्रति हामी आभारी छौँ। धन्यवाद, धन्यवाद भाइ, धन्यवाद।